अब म प्रधानमन्त्री थिएँ भने त नि म त अस्तिकै दिन टिम पठाएर होइन उहाँको के भयो त्यहाँ ऊ गरेर त्यहाँ हेर्दै गर त्यहाँ उसलाई भनेर त्यहाँ कति गएको छ त्यहाँ कमसेकम एक दुई करोड रुपियाँ पैसा चाहिँ दिइहाल मान्छे बचाउने काम गर भन्थ्यो नि म त आफू सिधा डिसिजन गर्ने मान्छे हुँ त्यो भेजा भएको छैन नि त यो हुनु परेन म त्यही भन्छु त 17,000 मान्छे मारिए यहाँ जनयुद्ध भयो अनि त्यही पुरानो सचिवलाई गएर यो मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मराएको यसको क्षतिपूर्ति राज्यले इमिडिएटली दिनुपर्छ किनभने कि यो परिवारलाई फुटपाथमा लान पाइँदैन दर्शकवृन्द यति बेला हामी काठमाडौँको लोस्से मलमा छौँ फागुन 1 गते जनयुद्ध दिवस मनाउन सरकारले सार्वजनिक बिदा दिएको थियो र सोही दिन यातायात मजदुर सङ्घले आफ्ना मागसहित आन्दोलन गरिरहेको थियो र साँझ पख 81 आन्दोलन नियन्त्रण बाहिर गइसकेपछि लोस्से मलमाथि आक्रमण भएको थियो लोस्से मलका मोबाइल पसल तोडफोड भएको थियो तपाईँले सिसिटिभी फुटेजमा देख्न सक्नुहुन्छ मोबाइल पसल तोडफोड गरेर मोबाइल चोरी भएका थिए र त्यो दिन के भएको थियो भनेर बुझ्नको लागि यति बेला दुर्गा प्रसाई काठमाडौँको नयाँ बस पार्क स्थित रहेको यो लोस्से मलमा आउनुभएको छ हामी यसै विषयमा दुर्गा प्रसाईसँग केही कुराकानी गर्नेछौँ नमस्कार नमस्ते तपाईँ पसल भिजिट पनि गर्नुभयो यो बाटोलाई कसरी लिनुहुन्छ अब यो एउटा दुःखद घटना हो सबैभन्दा ठुलो कुरो त यो घटनै हुनु हुँदैन थियो त अब घटना घटिसक्यो अब यसलाई कसरी सल्युसन गर्ने भन्ने कुरो हो अब सामान त लुटेर गइसके होइन त्यसले गर्दाखेरि अब हाम्रो को हो गार्जेन भन्दा त सरकार हो नि त यो तुरुन्त सरकारले के गर्नु पऱ्यो भने यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नु पऱ्यो एउटा नियन्त्रण सँगसँगै अर्को कुरो के भयो भन्दाखेरि उहाँहरूको सरकारले चाहिँ एउटा तपाईँको चाहिँ नि कमिटी बनाएर क्याबिनेटबाट डिसिजन गरेर उहाँहरूलाई राहत दिनु पऱ्यो उहाँहरूलाई त बचाउनु पऱ्यो नि त व्यापारीहरूलाई त होइन उहाँहरूको जग्गा जमिन ब्याङ्कमा राखेर पैसा लिएर हालेको होला अहिलेको 18% 20% ब्याज त्यो गर्नलाई चाहिँ नि सारा कमिसन तिरेको छ ब्याङ्कको सारा गर्दाखेरि चाहिँ झन्डै चाहिँ नि 32-35% पुग्छ त्यस्तो पैसा ल्याएको चिज लुटियो फेरि बस पार्क जस्तो ठाउँमा नेपालको राजधानी हो नि त अनि यहीँ असुरक्षा भएपछि अनि मान्छेले कहाँ गएर गरिखाने ल भन्नुहोस् त त्यसले गर्दाखेरि यो कुरालाई इमिडिएटली यो ठाउँमा गृहमन्त्री आफै आएर या गृह सचिव आएर अहिले गृहमन्त्री हुनुहुँदैन गृह सचिव आएर हेरेर होइन अर्थ मन्त्रालयको अर्थविदहरू आएर अर्थ मन्त्रालयको मान्छे आएर हेरेर यहाँको सबै डाटा उठाएर उहाँहरूको क्षतिपूर्ति दिनु पऱ्यो मेरो कुरा चाहिँ त्यो हो मेरो तर्फबाट भन्ने कुरा जस्तो काठमाडौँको यो मेन मुटु भनिन्छ है बस पार्कको नजिकै यसरी मलभित्र दिनदहाडै गुन्डा शैलीमा यसरी तोडफोड हुनु कतिको कसरी दिनुहुन्छ होइन त्यही भएर त मैले यो आवाज उठाइरहेको कुरो के हो भन्दाखेरि हामी कहाँ पुगेको छौँ त हामीलाई यो गणतन्त्रले कहाँ पुर्याएको रहेछ भन्ने कुरो त अहिले प्रश्न त उठ्यो नि त त्यहाँ मैले भन्दैछु नि कस्तो खालको हामी कसरी बाँचेर छौँ को मान्छे सुरक्षित रहेछ त अनि राज्य सञ्चालन गर्ने मान्छे कस्ता रहेछन् त्यहाँ प्रश्न उठ्छ नि त तपाईँले के बुझ्नुहुन्छ भने संसारमा त अरू पनि देश छन् नि त अरू देशमा चाहिँ सुरक्षित हुने म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या दुबईमा मै एउटा बिरालो झऱ्यो क्या घरबाट बिरालो झर्दा बिरालोलाई बचाइयो क्या बिरालोलाई बचाइयो बिरालोलाई नबचाएको भए पनि हुन्थ्यो नि के उसलाई बिरालो झरिसक्दा उसलाई त्यो तलबाट नेट छापेर बचाइयो त्यो जसले बिरालोलाई नेट थामेर बचायो नि त्यसलाई 40 मिलियन डलर दिए क्या 40 मिलियन डलर भनेको झन्डै यहाँको 50-55 करोड रुपियाँ पैसा त्यहाँ क्राउन प्रिन्सले दिए किन भन्दाखेरि बिरालो पनि हाम्रो देशमा सुरक्षित छ है भनेर मान्छेको त कुरै छोडिदिउँ बिरालो पनि सुरक्षित छ भनेर भनेपछि यस्तो घटना दुबईमा साउदीमा देखिँदैन थाहा पाउँदैन यीभन्दा ठुल्ठुला राज्य छन् भनेपछि यो सबै कुरा के हो भने राज्य सञ्चालन गर्ने मान्छेहरूप्रतिको यो वितृष्णाको कुरो यसले त टुरिज्मलाई पनि त ठुलो इम्प्याक्ट गर्छ नि त टुरिज्म सबै कुरालाई इम्प्याक्ट गर्छ नि तपाईँको एउटा कुरो के छ भन्दाखेरि एक त युवाहरू विदेश जान रोकिएको छैन हेर्नुहोस् 1 करोडभन्दा बढी युवाहरू बाहिर छन् अर्को लघुवित्त र सहकारी ब्याङ्कले 18-40% ब्याज हानेर हेर्नुहोस् यो सबै अनुहार हेर्नु न यहाँ कस्तो छ अघि नै भाइ सबै प्रेसर र सुगरले हानिसकेको छ उमेरमै कोही मान्छे खुसी छैन मैले त यही विषयमा आवाज उठाएको हामी जम्मै यो 55 जना व्यापारी र 10 जना नेताहरूका नोकर भएछौँ काम गर्ने भएछौँ दिनभरि बेच्यो बेलुका लग्यो भोलिपल्ट ब्याङ्कलाई बुझायो सिओ सर भनौँ
manager saab bhanu namaste hajur bhanu अहिले त बैंकमा गएर चिया खायो भने नि तपाईको 2000 कप पर्ने रहेछ रियली भनेको 5 स्टार होटल भन्दा महँगो भयो त्यसले गर्दा खेरि हामीले के कुरा बुझ्नु पर्यो भने देखि हामीले अब यो सँगसँगै हामीले त आवाजै उठाएको छ 20 गते देखि भोलि 5 गते पनि तपाईहरुको कार्यक्रम छ त्यो कार्यक्रममा हामी पनि आउँछौ तर अस्तिको कार्यक्रममा म आउन पाइने म बाहिर थिए मेरो कुरा के हो भने देखि यसको संयोजक पनि म आफै भएको नाताले के भन्दछु भने देखि व्यापारीहरुलाई अब सुलभ दरमा 4 देखि 6% ब्याजमा पैसा दिनु पर्यो यो बहानामा त्यो बहानामा नि सामन्तहरु पोस्ने काम गर्नु भएन राज्यले र यसको क्षतिपूर्ति राज्यले इमिडिएटली दिनु पर्छ किनभने कि यो परिवारलाई फुटपाथमा लान पाइदैन किनभने कि उहाँहरुले यहाँ बसे बापत कर तिरेको छ भाडा तिरेको छ ट्याक्स बुझाएको छ भन्सार तिरेको छ त्यो भन्सार किन तिरियो ट्याक्स किन बुझाइयो भन्दाखेरि नि आफू सुरक्षित हुनको लागि हो नि त जहाँ तपाईलाई एउटा गुरु दुबई साउदी अरबमा हामीले गाडीमा ट्याक्स तिरे बापत बाटोको ट्याक्स तिरे बापत बाटोमा राम्रो बाटोमा हिड्न पाउँछौ गाडीको ट्याक्स तिरे बापत हैन सुरक्षित हुन पाउँछौ भने यो सुरक्षित त हुनु पर्यो नि त्यो महसुस त दिलाउनु पर्यो नि त मेरो कुरा त्यो म जोड्दै थिए कस्तो यो बस पार्क नजिक सुरक्षाले बढी हुन पर्ने है सुरक्षा निकाय के र बसेको थियो टुलु टुलु भन्ने धेरैको प्रश्नहरू आएका छन् सुरक्षा यस्तो छ बिचारा सुरक्षा निकायलाई पनि केही नमन्नु तपाईलाई एउटा कुरा म भन्नु यहाँ सुरक्षा केही नहुँदा पनि नेपालमा चाहिने 1.5 लाख सुरक्षाकर्मी हो अहिले साच्चै भने 60,000 सुरक्षाकर्मी छैनन् अनि एउटा नेताको घरमा नि तपाईको भाडा मान्दे पनि त्यही सुरक्षाकर्मी राखेछ ड्राइभर पनि त्यही सुरक्षाकर्मी मान्छे छैनन् अनि त्यहाँबाट चाहिँ ती सुरक्षाकर्मीले राम्रो तलब छैन तिनीहरुको राम्ररी खाना पाएका छैनन् तिनीहरुको श्रीमतीहरुलाई पनि घरमा त्यही लघुवित्त र सहकारीले टर्चर भएर तिनीहरु पनि छक्क परेर चाहिँ नि हाम्रो सुरक्षाकर्मीको हालत हेर्नु त बिचारा कस्तो छ त्यसले गर्दाखेरि अब म तपाईलाई एउटा कुरा के भन्छु भने समग्रमा देश खुशी बनाउने बाटोतिर जानु पर्छ यसरी भएन यसरी हामी कोही पनि सुरक्षित छैनौ भन्ने कुरा त यीबाट दृष्टान्त भयो नि त अब यहाँ भन्दा त अर्को उदाहरण छैन नि त के अर्को उदाहरण छ भने उहाँहरूले पेश गर्नु पर्यो हैन कुरा के हो त्यही हैन कुरा त्यही हो कुरा अब यहाँ भन्दा धेर कुरा पनि नगरौ तपाईं धेरै अन्यायमा परेकाहरूलाई न्याय दिदै आइरहनु भएको छ हामी देखिरहेका छौं अब यो मोबाइल व्यवसायीहरू यहाँ समग्र यहाँ जुन Jadi biarin pergi जनयुद्ध भयो अनि त्यही पुरानो सचिवलाई गरे यो मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मराको हो गएन भन्नुस् कुरा त्यही हो त्यसले गर्दाखेरि मान्छे गुनाको काम हुन्छ जस्तो मैले दुबई गएको थिए नि 21 वटा सब लिएर आए तपाईलाई थाहा छ नि थाहा छ हैन 200 जना भन्दा बढी मान्छेलाई मैले त्यहाँबाट अलपत्र परेका मान्छे लिएर आए 41 जना त जेलबाट छुटाएर लिएर आए खोइ त त्यो सरकारले गर्यो हुनु पर्यो नि त गिदी परेन यहाँ गिदी हुनु पर्यो यी परेन के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर अनि उनीहरूकै आफ्नै परिवार छाँदा छाँदै ठिक छैन अनि तपाईँलाई कहाँबाट हेर्छ त्यसले गर्दाखेरि नि सही मान्छे रोज्नुपर्छ अब सही तरिकाले यो आन्दोलन पुगेको रहन्छ यो मुलुकलाई त्यसले गर्दाखेरि भोलिको हाम्रो कार्यक्रम पनि सफल बनाऊ त्यहाँबाट 20 गतेदेखि हामीले चाहिँ यो आयोजना गरेका छ नि काठमाडौँ बन्द काठमाडौँ बन्द गर्ने दोकान बन्द गर्ने जुब लाग्ने हात बान्ने पर्ने हामी पुलिससँग लडाइँ गर्न नजाने किन पुलिससँग लडाइँ गर्नु जुन दिन हाम्रो माग पुरा हुन्छ नि 6% ब्याज कमसेकम हामीले 6% ब्याजमा पैसा पायौँ भने त हामी बाँच्छौँ हामीले केही भनेको छैन हामीलाई राज्य देऊ हामीलाई सांसद पद देऊ भनेको छ तपाईँहरूले हामीलाई 6% ब्याजमा 4 देखि 6% ब्याजमा पैसा देऊ हामी काम गर्छौँ अनि त्यहाँबाट तपाईँहरूलाई ट्याक्स पनि बुझाउँछौँ तपाईँहरूलाई पनि बाल्छौँ फेरि ट्याक्स बुझाएर तर हामीलाई वातावरण बनाइदेऊ न भनेको हो र अब यो कुरामा मलाई दुःख लागेको छ कुरा भन्नु भएन मैले त घुडी गर्नु भएको होला टिकटक हुँदै सिसी क्यामेरा फुटेज सबै मैले हेरेको छु म त्यही हेरेर आएको दुःख लाग्यो म आफै खोज्दै खोज्दै म ल नि त जाउँ कस्तो रहेछ के रहेछ अब हाम्रो अरू नेताहरू आउनु भएको छ कि छैन आउनुहुन्छ होला आइदिनु भयो भने राम्रो कुरो हो आइदिनु भएन भने पनि चित्त नदुखाइदिनुहोस् होइन फुर्सद नहोला